10 भयो भने त्यसको नाम चाहिँ नारायण राख भनेर भन्नु र त्यो कुरा आज हामीले भन्छ यहाँबाट नारद स्वामी जान्नुभयो आफ्नो अन्तिम छोरा नै भए त्यो छोराको नाम नारायण नै राखिदिएर जानिन्थे र त्यसपछि उनको एउटा पनि सन्तान हुँदैन अजामिल यति माया गर्थ्यो त्यो आफ्नो कान्छो छोरालाई जहाँ जाँदा पनि नारायण खाउ नारायण बस नारायण उठ नारायण जाउँ नारायण सुत नारायण जतिखेर पनि आसक्त त्यही कान्छो छोरालाई जसरी आफ्नो पिता श्री र आफ्नो पहिलाको धर्मपत्नीलाई छोडेर दिदीसँग आएको थियो त्यस्तै गरी मायाको कारणले आएको थियो आफ्नो अरू छोराहरूभन्दा पनि त्यो कान्छो छोरोप्रति चाहिँ एकदम अरू कुरा कान्छो छोरो भए पुग्यो जहाँ जाँदा पनि कान्छो छोरो यस्तो भयो अजामिल यस्तै गरी आफ्नो दिनचर्या चलाउँदै गए चलाउँदै गए र अन्त्यमा मृत्युशय्यामा पुग्ने अवस्था भयो आफ्नो शरीर जीर्ण भयो सुतेको ठाउँबाट उठ्न मृत्युशय्यामा त्यसै बेलामा एकदम असङ्गको ज्यान भएका लामा लामा दारा भएका झम्म कपाल दारी पारेका हुँदैखेरि यस्तो हातमा तरबार र पासो बोकेर आएको देखेर गाउन नि मेरो कान्छो छोरालाई लाने हो कि भन्ने चिन्ता लागेर उनले त्यतिखेर नै नारायण भनेर जब नाम जपेका थिए त्यतिखेर नै दिए जानुको सास गयो त्यसपछि ती अजामिलको जीवांशलाई मधुतहरूले बाँसाम गर्न लागे र उता वैकुण्ठमा भगवान् नारायणले आफ्नो दूतहरूलाई भन्नुभयो कि हे दूत हो मेरो भक्तलाई कहाँ दुःख पऱ्यो यसरी चिच्याएर भनेको छ मेरो नाम उसलाई गएर दुःखबाट मुक्त गराइदिनु भनेर भन्नुभयो उताबाट नारायणका दूतहरू आए बाँसाम गरेर भइसकेका थिए मधुतहरूले रामको लागि ठिक्क पारेका थिए नारायणका दूतहरू आएर भन्नुभयो हे मधुत हो तिमीहरूले उसलाई लानु पाउँदैन हामीलाई भगवान् नारायणले स्वयं त्यो बन्धनबाट मुक्त गराइदियो उसलाई भनेर पठाउनु भएको छ भनेर भनेको त्यसपछि यमदूत भन्छ हामीले पनि यमदूतले लिएर आऊ भनेर पठाउनु हामी पनि उसलाई छोड्न सक्दैनौँ हामी पनि उसलाई जसरी पनि लान्छौँ जेसुकै गर्नबाट सामी लान्छ भनेर भन्नु त्यसपछि नारायणका दूतले भन्नुभयो तिमीहरू त्यसो भए मान्दैन भने युद्ध गर जसले जित्छ त्यसले लाग्छ त्यसपछि यमदूत र नारायणका दूतको घमासान युद्ध भयो त्यो युद्ध अजामिलले हेरिरहेका थिए अन्त्यमा यमदूतहरूले हारे आफ्नो यमदूतहरूको लागि र भगवान् नारायणका दूतहरूले त्यो यमपासको बन्धनमा बाँधिएको यम अजामिलको जीवांशलाई त्यो बन्धनबाट मुक्त गराइदिनु भयो उहाँहरू पनि आफ्नो लोकतर्फ लाग्नु भयो उता यमलोकमा गएर ती यमदूतहरूले भन्छन् यमराजलाई हे यमराज अब हामी हजुरको यो जागिर छोडिदिन्छौँ अब कहिले हेराओ भन्ने कहिले हलेराओ भन्ने अब म के गर्छु यस्तो दुईवटा हामीको कुरामा सुन्न सक्दिनँ हामीहरू यस्तो दुईवटा हामीको कुरा सुन्न नसक्ने भयो हामीलाई पनि हाम्रो पनि मन हो एउटाले भनेको पो हामी त अर्कोले यसो गर भन्छ अर्कोले नगर भन्छ हामीलाई यसो गर्न भन्छ भनेर भन्नुभयो त्यसपछि यमराजले भन्नुहुन्छ तिमीहरूले जब मर्ने समयमा अन्तिम समयमा भगवान् नारायणको नाम जप गर्दछ भगवान्को कीर्तन गर्दछ भगवान्को भजन गर्दछ भने त्यस्तो व्यक्तिलाई कहिले पनि नसकेर उनीहरूले जेसुकै गरे पनि जस्तोसुकै पाप कर्म गरे पनि अन्तिम समयमा भगवान् नारायणको नाम जप गर्दछ भने त्यसको सम्पूर्ण पापहरू नष्ट भएर जानेछ यस्तो व्यक्तिलाई तिमीहरूले कहिले पनि नलिएर आउनु भनेर सम्झाउनु भयो त्यसपछि यमदूतहरूले सम्झे यता अजामिललाई अब मरिसकेका थिए अब गाड्नको लागि भनेर छोराहरू खाल्टो भन्दै थिए जङ्गलमा अलिकति खाल्टो भन्दा यतापट्टि अजामिलको त्यो शरीर सुतिरहेको थियो 81,000 झुलुक्क उठ्यो र आफ्नो अगाडि भएको यमराजका
Narayan ka dung dulu tu bayangan tu itu. Emang dulu terle hari raga itu. Aku lagi emang pas ko bandun bata mukta garai itu Narayan ka dulu. Tu samjera. Dunia ko, ek din maile atiti ko sangka garai ko kara. Bhagawan, swayam de mana atiti ko sangka garai ko kara. Diwasi Narad ko sallaha anusar Khyamsu Swarupana Narayan bhakti ka karan aaja maile ema bas ko bandhan bata mukta ahile samma ta ma vibhinna bhagavan ki maya ko ajanat ki maya ko bandhan ma bandhi raheko rahechu ahile samma mero mati bhrashta rahecha bhanne samjhera pachhuto gardai tyaha aafna chhora srimati haru koi sanga pani nabolikana Hidup dua hari, gangga kedua rumah gairah, antena mukta baik.